नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। विपद कुनै पनि बेला जहाँबाट पनि आउन सक्छ, यसको आउने कुनै टुङ्गो हुँदैन, न त यसको कुनै आंकलन नै गर्न सकिन्छ। तर एकै स्थानमा एकै प्रकारको विपद वर्षेनी एकै समयमा आउँछ भने चाहिँ त्यसको समाधान गर्न भने पक्कै सकिन्छ। तर कैलालीको चुरे गाउँपालिकामा भने वर्षेनी आउने विपदका बीच खनिएका मापदण्ड विपरीतका सडकका कारण हरेक वर्ष पहिरो जाँदा दर्जनौ परिवारको विचल्ली भएको छ। कतिसम्म भने पहिरोको जोखिम भएपछि यो वर्ष मात्रै 24 परिवार सडकमा तिरपाल टाँगेर बस्न बाध्य छन्। गत वर्ष मात्रै 300 परिवार विस्थापित भएको चुरेमा यस वर्ष पनि सोही नियति दोहोरिएको हो। आखिर के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। कैलालीको चुरे गाउँपालिकामा पहिरो पीडितको विचल्ली। घर खोसिएपछि सडकमा तिरपाल टाँगेर बास बस्न बाध्य। सरकारवाला निकाय मौन, पीडितसँग खाने अन्न अभाव। नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा कहिले बाढी, कहिले पहिरो, कहिले कटान त कहिले डुबानले दुःख दिँदै आएको छ। यस्ता प्रकोपका कारण वर्षेनी नागरिकले शास्ति भोगिरहेका छन्, अनि सरकारवाला निकायको उदासीनताका कारण पीडितहरूले उचित राहत समेत पाउन सकेका छैनन्। प्रसङ्ग कैलालीको चुरे गाउँपालिकाको हो। वर्षेनी दोहोरिने पहिरोका कारण चुरे प्रभावित बनेको छ। यस वर्ष मात्रै चुरे गाउँपालिकाका 24 घर परिवार पहिरोको कारण बिचल्लीमा परेका छन्। चुरे गाउँपालिकामा मापदण्ड विपरीत खनिएका सडकका कारण वर्षेनी पहिरो जाँदा दर्जनौ परिवारको बिचल्ली हुँदै आएको छ। हरेक वर्ष दोहोरिने पहिरोको यो नियतिका कारण यस वर्ष मात्रै 24 परिवारको बिचल्ली भएको छ। बिचल्ली कतिसम्म छ भने पहिरोको जोखिम भएपछि ती 24 परिवार अहिले सडकमा तिरपाल टाँगेर बस्न बाध्य छन्। यो त यो वर्षको पहिरोको प्रकोपका छाडेका परिवारको संख्या मात्र हो। गत वर्ष मात्र बर्सातमा 300 परिवार विस्थापित भएको चुरेमा वर्षेनी पहिरो जान थालेपछि स्थानीय समस्यामा परेका छन्। यसको मुख्य कारण भने मापदण्ड विपरीत वर्षेनी खनिने सडक हो। यसरी मापदण्ड नागेर सडक खन्न थालेपछि कैलालीको चुरे गाउँपालिकाका विभिन्न ओडामा पहिरोका कारण गाउँ नै विस्थापित हुन थालेको छ। चुरे गाउँपालिकाको गोपाले, काफल गैरा, माल, निङ्गलाडी, पट्रेनी, गुणी लगायत ठाउँमा पहिरोका कारण गाउँ विस्थापित हुन थालेका छन्। तिनै तहका सरकारको मापदण्ड नपुर्याएर गाउँ गाउँमा सडक पुर्याउने होडबाजीले पहिरो जान थालेको हो। गाउँको दुवैतिरबाट पहिरो गएर बस्नै नसक्ने अवस्था आएकाले उचित ठाउँ स्थानान्तरण हुनुपर्ने स्थानीयको माग छ। राति अब 9 गते र 10 गते राति आएको पानी, अविरल वर्षा पानी, राति रातभरि पानी परे थियो त्यतिखेर, अनि हामी त सुतेको थियौँ। बिहान 4 बजेर उठेर हेर्दाखेरि पुरै बगेको थियो यहाँ, हामीलाई थाहा पनि भएन। राति अब होइन ठुलो पानी परेको थियो र अनि हाम्रो लगाएको खेतीबाली पनि सब पुरियो, यसमा सब नष्ट गरिदियो र अनि हामी अहिले उठेर परेस रोडको छेउमा अहिले बसिरहेको छौँ। अनि खानेपानी यिनीहरूको के छ अहिले? खानेपानीको लागि अहिले उतातिर व्यवस्था गर्दैछौँ, त्यस्तै अब बर्खे पानी खाइरहेछौँ, अब के गर्ने। यसरी चुरेका विभिन्न बस्तीमा पहिरो जान थालेपछि त्यहाँका स्थानीय घरबारविहीन बन्दै गएका छन्। पहिरोले बस्ती नै जोखिममा परेपछि गाउँमा बस्न सक्ने अवस्था नभएपछि उनीहरू सडकमै बसेका छन्। यो पीडा कतिसम्म छ भने यसरी पहिरोको कारण विस्थापित भएर सडकमा बस्न थालेपछि अहिले उनीहरूसँग दैनिक छाक टार्न पनि समस्या भएको छ। हाम्रो त अब यस्तो हो सर, अब के गर्ने, हामी आउनु त हामी एक हप्ता बढी भएको, अब पहिला आएर एकछिन लेखेर हाल्यौँ के अरे, यहाँबाट जाने हामीले भाल चार चाडेर चाडे, फेरि उहाँको फेरि आएर हामीले जाने तिरुल चाड हामी बस्नुपर्छ। के छ तपाईँ घरको अवस्था, कहाँ हो तपाईँ घरको अवस्था? यहीँ अब घर होइन, अब हजुरले अघि हेरेर आउनु भयो भन्नुहुन्छ भने जानु सबैजना केही छैन सर, त्यहाँ सबै केही पनि छैन त्यहाँ। यस अघि पनि गत वर्ष आएको पहिरोको कारण पट्रेनी, गुणीका 300 परिवार विस्थापित भएका छन्। यस्तै भदौ 9 र 10 गते भारी वर्षाका कारण चुरे गाउँपालिकाको ओडा नम्बर 5 को गोपाले, काफल गैरा, माल, निङ्गलाडी, काफल गैरा बस्ती प्रभावित भएको छ। घर गोठको जमिन चर्किनुको साथै सो बस्ती पहिरोको उच्च जोखिममा रहेको ओडा कार्यालयले जनाएको छ। नयाँ ठाउँमा बस्ती बसाउनका लागि केन्द्र र प्रदेश सरकारसँग पहल भइरहेको चुरे गाउँपालिका ओडा नम्बर 5 का अध्यक्ष तथा प्रवक्ता नरबहादुर तामाङले बताएका छन्।
गत वर्ष हाम्रो तपाईँको सबै गरेर 46 घरधुरी हुन् विस्थापित भएका। ती विस्थापितहरू कति तपाईँको 2-4 घर चाहिँ अलि क्षति कम भएका जुन पछि भएनन् कि आफ्नै उसमा फर्केका छन्। त्यही जति हाम्रो रहेका घरधुरीहरू कमसेकम तपाईँका 40 घरधुरी जति चुरे चारको टाँगडा भन्ने ठाउँमा बसेका छन्। अब कति फर्केर आछन् त्यहाँ पनि अब यस्तो अवस्था भइरहेछ। अब त्यो बाढीका कारण पहिरो फेरि पानी खोला नै फर्केर त्यता गएको जस्तो अवस्था पनि त्यहाँका बाढी पीडितहरूले हामीलाई दुःखेसो गरिरहेका छन्। अब अर्को दुःखेसो भनेको बाढी पीडित भन्दा गएर बाढी पीडितहरू बसेका दुःखेसो पनि त्यहाँ आइरहेको छ बाढी पीडितहरूबाट। र अहिले हाम्रो 24 घरधुरी जसमध्ये 11-12 घरधुरी चाहिँ पूर्ण रूपमा विस्थापित भएका छन्। उनको घर जाम नै घर त्यो बस्न नसक्ने अवस्थामा भइसकेको छ 12 घरधुरी जति। ती घरधुरीहरूलाई हामीले अहिले तत्कालको लागि चाहिँ त्यहाँ रोडको छेउमा उनीहरू बसिरहेका छन्। अब तिनको लागि हामी कागज प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। यसरी पहिरोबाट प्रभावित घर परिवारहरूले सरकारले सुरक्षित स्थानमा आफूहरूको बासको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। सरकारले पहिरो पीडितका लागि सुरक्षित घरको व्यवस्था गरोस् भन्ने उनीहरूको माग छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, वर्षेनी पहिरो जान थालेपछि स्थानीय समस्यामा मात्र परेका छैनन्, सडकमा बास बस्दै आएका उनीहरूलाई खान समेत धौधौ भएको छ। तर यो पीडामा सरकारवाला निकाय उदासीन बन्दा उनीहरूको घाउ झनै चर्किँदै गएको छ। तसर्थ पहिरोको कारण विस्थापित हुने क्रममा रहेका चुरे गाउँपालिकाको गोपाले, काफन गैरा, माल, निलङलाडी, पाटरानी, गुणी लगायतका गाउँको पहिरोबाट प्रभावित घर परिवारलाई सरकारले सुरक्षित स्थानको व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा करोडौँको कम्पाउन्ड वाल भत्किएको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सरकारी काम अनि त्यसभित्र गुणस्तरीयता कमै भेटिएला, भेटिए पनि ती अपवाद बन्लान्, किनभने प्राय सरकारी काम समयमा हुँदैनन्, समयमा भए त्यसमा गुणस्तरीय काम हुँदैन। यसैको पछिल्लो उदाहरण हो सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 7 मुसैलीको बड्की पोखरीको भत्किएको कम्पाउन्ड वाल। प्रदेश 2 सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2077-78 काम सम्पन्न गर्ने गरी 6 करोडभन्दा बढीमा पोखरीको सौन्दर्यकरण तथा छठ घाट र कम्पाउन्ड वालको निर्माण कार्यका लागि ठेक्का दिएको थियो। तर ठेकेदार कम्पनीले इस्टिमेट विपरीत काम गर्दा कम्पाउन्ड वाल भत्किएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीमा निर्माणाधीन पोखरीको कम्पाउन्ड वाल भत्कियो। 10 बिघा क्षेत्रफलको बड्की पोखरीको पर्खाल गुणस्तरहीन। करिब 6 करोड 13 लाखको ठेक्कामा इस्टिमेट विपरीत काम। सरकारी कामभित्रका व्यतिथि जति नै उजागर भण्डाफोर गरे पनि यो सुध्रने वा सकिने अवस्थामा छैन। यही बीचमा सरकारी योजनामा निर्माणाधीन सर्लाहीको मलङ्गवा नगरपालिका 7 मुसैलीको बड्की पोखरीको कम्पाउन्ड वाल भत्किएको छ। प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2077-78 काम सम्पन्न गर्ने गरी करिब रु 6,12,93,000 आरजे कमल जेबी जनकपुरलाई पोखरीको सौन्दर्यीकरण तथा छठघाट र कम्पाउन्ड वालको निर्माण कार्यका लागि ठेक्का दिएको थियो। तर ठेकेदार कम्पनीले इस्टिमेट विपरीत काम गर्दा कम्पाउन्ड वाल भत्किएको स्थानीयको आरोप छ। आन्तरिक पर्यटनलाई बढावा दिन मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रम अन्तर्गत मुसैलीमा निर्माण भइरहेको करिब 10 बिघा क्षेत्रफलको पोखरीको कम्पाउन्ड वाल भत्किएपछि अहिले यसको सर्वत्र विरोध भएको छ। दुवैतिरबाट 2-2 मिटर जमिन निकालेर बाटो बनाउने सहमति भए पनि सहमति बेगर काम गर्नु परेको, साथै नयाँ माटो र वर्षाको पानीको प्रभावका कारण कम्पाउन्ड वाल भत्किएको निर्माण कम्पनी आरजे कमल जेबी जनकपुरले जनाएको छ। वाल भत्किनुको त अब मेन कारण के छ भने हामीले पहिला यहाँबाट त मेयर साहब हाम्रो वार्ड यहाँका स्थानीय वासीहरूले यो पोखरीको यो स्कुलको जग्गा हो
स्कुलको जग्गा छुट्याएर अनि किनारा सडकतिर चाहिँ वाल बनाउने अनि किनाराको पछाडि पार्टीबाट दुई मिटर जग्गा स्कुलको लिने दुई मिटर जग्गा सम्बन्धित किसानहरू हुनुहुन्छ नि उहाँकोबाट नै जम्मा चार मिटरको चाहिँ नि बाटो बनाउने त्यो सहमति भएर हामीलाई काम गर्ने निर्देशन दियो त्यो अनुसार हामीले काम स्टार्ट गऱ्यौँ पछिबाट उहाँहरूको आपसी विवादले के गर्दा मैले पछाडिबाट रोड पनि बनेन माटी पनि फिलिङ गर्न दियो वर्षायामको कुरो एक्कासी एकातिरबाट यसरी पोखरीको कम्पाउन्ड वाल निर्माण गर्ने क्रममा गहिराई बढी भएको र अर्कोतर्फ सपोर्ट नभएर साथै नयाँ माटोमा पानीको बहावको प्रेसरले कम्पाउन्ड वाल भत्किएको प्रदेश दुई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समेत भनाइ छ तर यसमा अचम्म के छ भने 6,12,93,000 आरजे कमल जेबीलाई ठेक्का दिने प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको यो भनाइ हुबहु निर्माण ठेक्का पाएको ठेकेदार कम्पनीको भनाइसँग मिल्दछ नपत्याए यो भनाइ सुन्नुहोस् दुई चार दिन भएको छ त्यस कारण यसको बारेमा म अध्ययन गर्दैछु अध्ययन गर्दै हुनुहुन्छ तपाईँले जम्मा ठेकेदार साहबलाई तपाईँहरूले इन्जिनियर यो प्राविधिक टिमले जम्मा डिपिआर पनि दिएको छैन भन्ने कुरा छ वास्तविक देखियो यसको बारेमा ठ्याक्कै मैले भन्न सकिनँ किनभने यसको बारेमा विस्तृत अध्ययन गर्नु बताउन मिल्दैन कि बताउँदिन होइन बताउनु मिल्छ यसमा नबताउने के छ यो त ट्रान्सपेरेन्सी हो जे इस्टिमेट छ जे डिपिआर छ त्यो सबैलाई सारा तपाईँहरूले मात्र होइन कि सारा जनतालाई बताउनुपर्छ यो यसरी बड्की पोखरीको कम्पाउन्ड वाल भत्किनुमा ठेकेदारलाई आफूहरूले पिल्लर दिएर पर्खाल बनाउन आग्रह गरेको भए पनि इस्टिमेटमा पिल्लर दिएर वाल लगाउने काम नभएको भन्दै ठेकेदारले अटेर गरेका कारण वाल भत्किएको मलङ्गवा नगरपालिका वडा नम्बर 7 ले जनाएको छ कम्पाउन्ड वाल छ वाल चाहिँ वाल त के कारणले भत्कियो त त्यहाँको त टेक्निसियनहरूले जान्नुपर्ने कुरो हो यो मैले भने उहाँलाई कि पिलर दिन्छु पिलर दिएर रड दिएर तपाईँ बनाउनु पर्खाल बनाउनुहुन्छ भने त्यसको लाइक हुन्छ तल धेरै गहिरो छ माथि बोल्दो यहाँ मुहार छ यसो बनाउनुहुन्छ भने पानी जम्छ त्यहाँ खस्ने स्थिति हुन्छ देवाल भस्किने मतलब अवस्था हुन्छ उहाँको भनाइ थियो कि मेरो एस्टिमेटमा पिलर दिएर रोड दिएर बनाउने एस्टिमेट छैन मैले उहाँलाई पत्रचार पनि गरेँ वार्डबाट लेटर पनि लिखेँ तपाईँ दिनुहोस् एस्टिमेट दिनुहोस् कम्ती हामी पनि त बुझौँ के छ उहाँले दिनु सक्नु भएन उहाँको भनाइ भयो उताबाट बनेको छैन एस्टिमेट दिएको छैन अनि दिएपछि म तपाईँलाई उपलब्ध गराउँछु यता स्थानीय भने पर्खाल लगाउन सुरु गर्ने क्रममा पिल्लर बनाएर पर्खाल लगाउने भन्दै विरोध गरेको अर्कोतर्फबाट सपोर्ट नभएका कारण पर्खाल भत्किएको तर्क गर्छन् वाल गिरेको कारण यही है पहिले त वाल देवे सुरुको क्रममे वाल दिले पूर्व साइडसँग त लोकसभ गाउँको लोकसभ अवरोध कलकुका हँ के पिलर न है पिलरवाला न देवाल लम्बा दूरीको देवाल है के पिलर होइके चाहिँ पिलर होला बाद कहलकै पिलर सिस्टम न है पिलर एमे देवेके बात न है उहाँ पूर्व साइड त ऊँच है सड़क है वाले नै दक्षिण साइडमे कि भेलै मुहार ज्यादा ऊँच रहे आओर नीचा खेत है ओहिमे लोकके सहमति कहलकै कि मने कि रोड ब्लॉक चौरीमे जाएके लागि दू मीटर एमहर आ दू मीटर एमहर कऽ के रोड बनतै रोड बनलाके बाद ओहिमे देवालसँ चार मीटर हो जेतै तऽ देवाल मजबूती रहतै कि भेलै कि रोड फेर बादमे ओहि कथी रोड न बनलै एमहरसँ देवाल दिआ गेलै दू मीटर छोड़के आ दू मीटर छोड़लाके बाद यसरी बड्की पोखरीको कम्पाउन्ड वाल भत्किनुमा दक्षिणबाट पर्खालाई सपोर्ट नभएको र वर्षाको समयमा धेरै पानी परेका कारण नयाँ माटोको लोड एकतर्फी भएका कारण पर्खाल भत्किएको मलङ्गवा नगरपालिकाको भनाइ छ लाग्ने र सबैजना बसेर एउटा मेरै व्यवहारमा निर्णय भयो पोखरीको चारैतिर बाटो चाहिन्छ यता खुटौना जाने बाटोमा पहिलाको सडक हो पछि मूल सडक हो पश्चिम र दक्षिण आँटमा दुई मिटर स्कुलको पोखरीको जमिनको तरबाट र दुई मिटर स्थानीयको जमिनबाट चार मिटरको सडक निकाल्ने त्यहाँ नाप जाँच पनि भयो काम पनि सुरु भयो त्यही बेलामा काम हुँदै क्रममा दुई तिनजना खेतवालाले अगाडि विवाद लगाइदियो मैले उहाँलाई भने खेतवालालाई पनि भने नापीको अमिल ल्याउनु एउटा नगरपालिकाको रहन्छ सत्य तथ्य पोखरीको हाम्रो स्कुलको जुन सम्पत्ति हो त्यो नमास्ने जहाँसम्म मेरो स्कुलको हुन्छ जमिन त्यहाँसम्म लिएर दुई मिटर यताबाट र दुई मिटर त्यसै क्रममा विवाद परेर त्यहाँ काम अविलम्ब रोका भयो अब देवाल दिआएछ दक्षिणबाट माटीको
त्यो साइडमा फिलिङ भएन। स्थानीयले विभिन्न बहाना बनाएर काम गर्न नदिएका कारण सम्झौता अनुसार काम सम्पन्न गर्ने समय बितिसके पनि ठेकेदार कम्पनीले काम सम्पन्न गर्न नपाएको गुनासो गरेको छ। छठ पर्वसम्ममा कम्पाउन्ड वाल निर्माणको काम सम्पन्न गर्ने ठेकेदार कम्पनी, जनप्रतिनिधि तथा स्थानीयवासीबीच छलफल भएको छ। यो सँगै बड्की पोखरीको कम्पाउन्ड वाल समयमा बन्नेमा आशावादी हुन सकिन्छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, आन्तरिक पर्यटनलाई बढावा दिन मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रम अन्तर्गत सर्लाहीको मलङ्गवा नगरपालिका मुसैलीमा निर्माण भइरहेको करिब 10 बिघा क्षेत्रफलको पोखरीको कम्पाउन्ड वाल भत्किएको छ। प्रदेश दुई सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 6 करोडभन्दा बढीमा पोखरीको सौन्दर्यकरण तथा छठ घाट र कम्पाउन्ड वालको निर्माण कार्यका लागि ठेक्का दिएको थियो। तर ठेकेदार कम्पनीले इस्टिमेट विपरीत काम गर्दा कम्पाउन्ड वाल भत्किएको छ, तसर्थ यसको उचित छानबिन हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।